नयाँ भिडियोमा स्वागत छ। आज फेरि म तपाईँले एउटा इन्डो नेपाल मनी ट्रान्सफरको बारेमा एउटा नयाँ एप लिएर आइसकेको छु। यो बिल्कुलै नयाँ एप रहेको छ। यसमध्ये तपाईँले विभिन्न कामहरू गर्न सक्नुहुन्छ, जो कि यही इन्डियामा बसेर तपाईँले नेपालमा रहेका विभिन्न कामहरू तपाईँले इजिली गर्न सक्नुहुनेछ, वान क्लिकमै गर्न सक्नुहुनेछ। हालाकि यो एपबाट चाहिँ तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्न, किनभने म तपाईँलाई झुक्क्याउन चाहन्न। भिडियोको फर्स्टमै तपाईँले भन्छु, म यो एपबाट चाहिँ मनी ट्रान्सफर हुँदैन र तपाईँले रिचार्ज अनि विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। यो एपमा हामीले एपभित्रै गएर हेर्नेछौँ र हामीले कसरी के चिजहरू युज गर्न सक्छौँ र कसरी हामीले यसलाई डेली लाइफ रुटिनमा चाहिँ युज गरेर आफ्नो जो आसान काम गर्न सकिन्छ, यस भिडियोमा पुरा जानकारी दिने कोसिस गर्नेछु। यो भिडियोमा चाहिँ तपाईँले मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ, डाटा प्याक हाल्न सक्नुहुन्छ, त्यहाँदेखि विभिन्न तपाईँको टिभी रिचार्ज गर्न सक्नुहुन्छ, अनि त्यसपछि इलेक्ट्रिक बिल पे गर्न सक्नुहुन्छ, विभिन्न पे गर्न सक्नुहुन्छ। यसमध्ये आएर तपाईँलाई पुरा जानकारी दिनेछु। एप्लिकेसन एकदमै राम्रो लागेको छ मलाई, किनभने यो एप बिल्कुलै नयाँ रहेको छ। त्यो भएको हिसाबले गर्दाखेरि पनि एकदमै राम्रो छ र आई होप कि म आशा गर्छु कि यसको पनि सर्भिस एकदमै राम्रो हुनेछ भन्ने आशा र विश्वास गरेको छु म यहाँबाट। र तपाईँहरूलाई पनि तपाईँलाई इच्छा लाग्छ भनेपछि यो एप युज गरेर हेर्न सक्नुहुन्छ एकचोटि। तपाईँले कि कोही एपमा चाहिँ पैसा फसिरहेको छ भन्नुहुन्छ, यो एपमा चाहिँ तपाईँले त्यही हिसाबले चाहिँ आफ्नो लिमिटको हिसाबले आफ्नै हिसाबले चाहिँ युज गर्नु होला भन्न चाहन्छु म। तपाईँहरूको समय वेस्ट नगरी आउनुहोस्, मोबाइल स्क्रिनमाथि जानेछौँ र त्यहाँ पुरा जानकारी हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। एक्सिपेन एप रहेको छ। यो एप्लिकेसनले चाहिँ नेपालमा चाहिँ तपाईँले मोबाइल रिचार्ज विभिन्न कुराहरू गर्न सक्नुहुन्छ यस माध्यमबाट। तपाईँले म यसैको विषयमा जानकारी दिने कोसिस र प्रयास गरिरहेको छु। आई होप कि भिडियो राम्रो लागेको छ होला। तपाईँले यहाँमा अगाडि बढ्नुभन्दा पहिला तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा आउने नोटिफिकेसन बेललाई अलको अप्सनमा क्लिक गर्नुहोस्। त्यस्तै नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ। र तपाईँको मनमा लागेको मिठो कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। लगइनको प्रोसेस कुछ यस्तो प्रकारको रहेको छ। हामीले सिम्पली एप्लिकेसनलाई क्लिक गरेका छौँ। एप्लिकेसनलाई क्लिक गर्दा बित्तिकै कुछ यस्तो इन्टरफेस आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो रिचार्ज एप भनेको थिएँ मैले सुरुवातीमा जो तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न रिचार्ज एप्लिकेसनहरू तपाईँले सो गरिरहेको छ। नेपालमा जति पनि एपहरू छन् त्यो चाहिँ एपहरू भन्नाले पनि स्मार्ट कल भयो, त्यस्ता यिनी डिटिएच भयो, एनसेल भयो, त्यस्ता यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरू वालेटबाट ब्याङ्क थ्रु तपाईँको मोबाइल एक्सचेन्जमा हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ डन्ट देखेको छ, त्यहाँ डन्ट अप्सनमा क्लिक गर्छौँ। तपाईँले यदि तपाईँको आइडी पहिलेदेखि छ अथवा कुनै पनि जिमेल आइडी तपाईँसँग छ भनेपछि तपाईँले डाइरेक्ट यहाँबाट लगइन हुन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ मैले चाहिँ यसको लागि अलग्गैसँग मैले एकाउन्ट बनाउँछु भन्न चाहनुहुन्छ भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू एकाउन्ट भनेको छ। क्रिएट एकाउन्ट भनेको छ यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनसेल, नमस्ते, डिटिएच, होम डिटिएच देखेको छ, स्मार्ट टिभी देखेको छ, इन्टरनेट देखेको छ। यहाँ विभिन्न कुराहरू यहाँदेखि देख्न सक्नुहुन्छ। तपाईँले यस्ता चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ आई होप कि आउँदो दिनहरूमा चाहिँ यो एपले चाहिँ मनी ट्रान्सफरको पनि सायद एक्सेप्ट गर्ला जस्तो लाग्छ मलाई, कि आउँदो दिनहरूमा मनी ट्रान्सफरको अप्सन पनि अपडेट गर्न सक्छ जस्तो लाग्छ मलाई। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ तपाईँले केही प्रोसेस देखाउनु छु, किनभने मैले चाहिँ अलरेडी एकाउन्ट बनाइसकेको छु। यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको फुल नाम छ, जो तपाईँले यहाँ माथि फुल नाम लेख्न सक्नुहुन्छ। तपाईँको इमेल आइडी लेख्न सक्नुहुन्छ। तपाईँले फुल एड्रेस लेख्नुपर्ने हुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, कस्तो बस्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ फुल एड्रेस लेख्नुपर्ने हुन्छ। तपाईँको मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ, जो कि तपाईँको वान टाइम पासवर्ड आउँदाखेरि वान टाइम पासवर्डलाई कुनै पनि दिक्कत नहोस्, त्यो तपाईँको चलिरहेको मोबाइल यहाँ नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँ कन्फर्म पासवर्ड भनेको छ, कन्फर्म पासवर्डमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले टिक लगाएर चाहिँ यहाँ तपाईँले सेभ यहाँ कन्टिन्यूमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले गर्नु होला यदि चाहनुहुन्छ भने। अदरवाइज तपाईँले यहाँ बाहिर आएर चाहिँ एउटा सिम्पली चाहिँ इमेल एकाउन्ट हालेर तपाईँले पासवर्ड हालेर चाहिँ लगइन हुन सक्नुहुन्छ। म चाहिँ फटाफट इमेल हाल्छु र लगइन हुने कोसिस गर्छु म। मैले चाहिँ यहाँ मैले इमेल र पासवर्ड हानिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ सिम्पली लगइनमा क्लिक गर्छु। लगइनमा क्लिक गरिसकेपछि सिम्पली हामीले चाहिँ भित्र आइसकेको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्भिस देख्न सक्नुहुन्छ। तपाईँको यहाँ कन्ट्याक्ट नम्बर पनि माथि
मिलेको छ। तपाईँले एलाउ गर्नुपर्ने हुन्छ, एलाउ गरिदिनुहोस् तपाईँले। त्यसपछि सिम्पली टास्क रहेको छ कि हामीले लगइन प्रोसेस कम्प्लिट गरिसकेका छौँ। यहाँ तपाईँले सपोर्ट कम्पनीको लागि फोन गर्न नि सक्नुहुन्छ। यहाँ 3 डटमा आउनुहोस् र तपाईँले यहाँ विभिन्न सर्भिसहरू हेर्न सक्नुहुन्छ। मोबाइल रिचार्ज कार्ड, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिक बिल, वाइफाई बिल, इन्टरनेट पेमेन्ट, एनटिसी लाइन भनेको छ, वाटर अनि डाटा सर्भिस भनेको छ। यहाँ तपाईँले विभिन्न सर्भिसहरू लिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले पासबुकको अप्सन पनि रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेटा नट फोर्ड भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले चाहिँ सबभन्दा के रहेको छ भने मेन प्रोसेस भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड मनी हैन। यहाँ तपाईँले मोबाइल रिचार्ज गर्नुहुने हो भनेपछि यहाँबाट तपाईँले नेपालमा रहेका विभिन्न मोबाइल नम्बरहरू यसमा टाइप गरेर चाहिँ तपाईँले सिम्पली चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यहाँ तपाईँले आरसी कार्ड भनेको छ। यहाँ चाहिँ तपाईँले विभिन्न यहाँसम्म चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर अर्को चाहिँ यहाँ ल्यान्डलाइन फोन रहेको छ। यहाँ पनि तपाईँले ल्यान्डलाइन फोन पनि सेम गर्न सक्नुहुन्छ। यहाँ नेपालमा जे छन् इन्टरनेटको बिल पे गर्न चाहनुहुन्छ भने इन्टरनेटको बिल पे पनि यहाँबाट गर्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुभयो। अब चाहिँ सिम्पली तपाईँले के सम्झाउँछु भनेपछि अब चाहिँ पेमेन्ट कसरी एड गर्ने त यहाँ एड मनीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ तपाईँले सम्पूर्ण कुराहरू बताइएको छ यहाँ हैन। तपाईँले यहाँ दिएका नम्बरहरूमा पनि तपाईँले कुनै पनि दिक्कत आउँछ, परेशानी हुनुहुन्छ, तपाईँ कुनै पनि उबाट गर्दै हुनुहुन्छ भनेपछि तपाईँको कुनै पनि इमर्जेन्सी अथवा केही कामहरू फसेको छ अनि ती केही पुरा जानकारी ल्याउनु छ भनेपछि यहाँ तपाईँले कन्ट्याक्ट नम्बरहरू दिइएको छ। यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इमेल छ यहाँ इमेलबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यहाँ एड मनीमा क्लिक गर्नेछौँ। एड मनी भन्नाले पनि तपाईँको कन्ट्याक्ट कसरी गर्ने भन्ने कुरो चाहिँ यस भिडियोको डिस्क्रिप्सन बक्समा पुरा जानकारी दिएको छ। त्यहाँबाट चाहिँ तपाईँले उठाएर इजिली चाहिँ गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल पनि फोन नम्बर दिएको छ। यसमा चाहिँ फोन गरेर पनि देख्न सक्नुहुन्छ। तपाईँले यहाँ 0 देखि लिएर 5000 सम्म तपाईँले यसमा एड मनी गर्न सक्नुहुन्छ। जस्तो यहाँ मैले उदाहरणको लागि गर्छु अहिले 500 रुपियाँ। अनि एड मनीमा क्लिक गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोन पेबाट तपाईँले इजिलीसँग गर्न सक्नुहुन्छ। किनभने सजिलो उपाय नै हाम्रो अहिले फोन पे रहेको छ। यहाँबाट चाहिँ तपाईँले इजिली तपाईँले 500 रुपियाँ यसमध्ये गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गुगल पे रहेको छ, पेटिएम रहेको छ, त्यसपछि अन्य कार्डहरू रहेको छन्। तपाईँले कार्ड थ्रु गर्न चाहनुहुन्छ भने पनि, ब्याङ्क थ्रु गर्न चाहनुहुन्छ भने पनि, यहाँ तपाईँले अरू अथर अप्सनहरू रहेका छन् त्यो थ्रु गर्न चाहनुहुन्छ भने पनि यसरी चाहिँ गर्न सक्नुहुनेछ। र तपाईँलाई म फेरि पनि यही भन्न चाहन्छु भिडियोको एन्डमा तपाईँलाई कि यो एपमा चाहिँ अलिकति पनि के भन्छ विश्वास लाग्छ भनेपछि तपाईँले गर्न सक्नुहुन्छ। यो एप्लिकेसनबाट चाहिँ हामीले मोबाइल रिचार्ज गर्न इजी हुने भएकोले मैले तपाईँहरूलाई जानकारी दिएको हुँ। र भिडियो पक्कै पनि मन परेको छ होला। भिडियो मन परेको छ भने भिडियोलाई गरिदिनुहोस् लाइक जाँदै। अनि हाम्रो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने फटाफट सब्सक्राइब गर्नुहोस्, जो कि यस्तै भिडियो सर्वप्रथम पहिले जो तपाईँलाई मिल्नेछ भन्दै छुट्टिन्छौँ। तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो तपाईँलाई धन्यवाद। फेरि आगामी नयाँ भिडियोमा भेटौँ बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।